नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। मानव र बाघको द्वन्द्व बढ्दै, बर्दियामा बाघको आक्रमणबाट फेरि एकजना घाइते, खाता जैविक मार्गमा वन प्रयोगमा रोक। मदिराका कारण राउटे समुदाय जोखिममा, एकै महिनामा 10 जनाको मृत्यु, सुरक्षाका लागि प्रहरी परिचालन गरिँदै। हुम्लावासी दैनिक 20 घण्टा लोड सेडिङको मारमा, विद्युतसँग सम्बन्धित व्यवसाय सङ्कटमा। चीनले ई-कमर्स क्षेत्रको शक्तिशाली कम्पनी अलिबाबामाथि झण्डै $1 अर्ब जरिवाना, एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोप। र विश्वकप र एसियन कपको संयुक्त छनौट अन्तर्गत नेपालले खेल्न बाँकी 3 खेल कुवेतमा हुने। खेलहरू आगामी मे 31 देखि जुन 15 सम्म। समाचार अब विस्तारमा। बर्दियाको गेरुवा गाउँपालिका 1 वनखेत स्थित बेसवार छाउनी सामुदायिक वनबाट निस्केको बाघले आक्रमण गर्दा स्थानीय किसान घाइते भएका छन्। गोरु चराउन गएका 35 वर्षीय सरोज कार्कीलाई बाघले आक्रमण गरेको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार बिहिबार बेलुकी गोरुली फर्किने क्रममा कार्कीलाई बाघले आक्रमण गरेको हो। उनको दुवै हात र ढाडमा चोट लागेको छ। घाइते कार्कीको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। स्थानीय प्रशासनले मध्यवर्ती क्षेत्र र आसपासका जंगलमा घाँस दाउरा र चरीचरणमा नजान सूचना जारी गरेकै दिन बाघले आक्रमण गरेको हो। बाघले मानिसलाई पटक पटक आक्रमण गरेपछि थप अध्ययन गर्न विज्ञ टोली बर्दिया निकुञ्ज आउने भएको छ। बाघको आक्रमणबाट स्थानीय मारिन थालेपछि मधुवन नगरपालिकाले खाता जैविक मार्ग र सामुदायिक वनमा घाँस दाउरा गर्न र वस्तुभाउ चराउन रोक लगाएको छ। गत साउन यता बर्दियामा बाघको आक्रमणबाट 8 जनाको ज्यान गइसकेको छ। बर्दियामा मानव र वन्यजन्तु बीचको द्वन्द्व पछिल्लो समय अझ बढेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र खाता कोरिडोर क्षेत्रमा बाघको आक्रमणबाट मानिसहरूको ज्यान जाने सम्मका घटना बढ्न थालेपछि निकुञ्ज लगायत वन अधिकारीहरूले अब कस्तो रणनीति अपनाउलान् भन्नेमा सर्वत्र चासो छ। यस विषयमा कुराकानी गर्नका लागि बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अधिकृतज्यू, बाघले निरन्तर आक्रमण गरिरहेको छ। बाघको नियन्त्रणका लागि के गर्दै हुनुहुन्छ? कस्तो योजनाहरू बनाएर अघि बढिराख्नु भएको छ? धन्यवाद। अहिले विशेष गरी बर्दिया जिल्लामा पछिल्लो टाइममा अहिले अलिकति बाघको आक्रमणबाट मानवको मृत्यु हुने संख्या गत वर्षको तथ्याङ्कभन्दा बढेको देखिन्छ। यो आर्थिक वर्षमा वन कार्यालयको कार्यक्षेत्रमा 5 जना, त्यो भनेको हाम्रो खाता जैविक मार्गमा, र राष्ट्रिय निकुञ्जको कार्यक्षेत्रमा 3 जना गरी जम्मा 8 जना व्यक्तिको बाघको आक्रमणबाट मृत्यु भएको छ। र यो तथ्याङ्कको हिसाबले हेर्दाखेरि सन् 2018 को तथ्याङ्क अनुसार बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासको वन क्षेत्रमा 87 वटा बाघ रहेको छ भने त्यो भन्दा पछाडिको अहिले हाम्रो अब्जर्भेसनले पनि बाघको संख्या बढेको जस्तो हाम्रो अब्जर्भेसनले देखाइरहेको छ। र यो घटनाक्रम बढिसकेपछि यसलाई कसरी नियन्त्रणमा लिने भन्ने हिसाबले हामी सबै सरकारवाला निकायहरूलाई राखेर मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी हामीले गोष्ठी पनि विभिन्न चरणमा हामीले गर्यौं र त्यो गोष्ठीबाट समग्र बर्दिया जिल्ला स्तरीय मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धित रणनीतिक योजना भनेर 5 इयर्सको प्लान बनाएका छौँ र त्यो प्लान चाहिँ विशेष गरी सर्ट टर्म र लङ टर्म यो 5 इयर भित्र पनि कुनै घटना घट्नै नदिन, विशेष गरी अहिले यो बाघको आक्रमण को जुन घटनाहरू घटिरहेछ यसलाई कम गर्नको लागि चाहिँ तत्काल गरिनुपर्ने क्रियाकलापको हिसाबले सचेतनाका कार्यक्रमहरू अनि यसलाई बढी प्राथमिकतामा राखेका छौँ भने यसमा विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालय, डिभिजन वन कार्यालय र यी दुईटा कार्यालयहरूलाई सहयोग गर्न रहेका हाम्रा सङ्घ संस्थागत संस्थाहरूले चाहिँ बढी बाघका यो आनीबानी सम्बन्धी बढी सचेतनाका कार्यक्रमहरू गर्ने रहेको छ भने यो हामीले विगतदेखि पनि गरिरहेको छौँ र अहिले यसलाई अझै बढी स्केल अप गर्न खोजिरहेका छौँ। यो सम्बन्धित जुन जुन ठाउँमा यस्ता खालका घटनाहरू भइरहेछन् र हुन सक्ने सम्भावित क्षेत्रहरूमा पनि यो खालको कामहरू हामीले गरिरहेको छौँ र अझै बढाउने हाम्रो योजना रहेको छ। जस्तो योजना हामीले यो कामबाट काम गर्छौँ भने दोस्रो कुरा जुन हाम्रो बाघको वासस्थान क्षेत्रहरू छन्, घाँसी मैदान जुन चाहिँ पानी
को जुन एकदमै महत्त्वपूर्ण क्षेत्र ती क्षेत्रहरूमा चाहिँ हामीले घाँसे मैदानहरूको व्यवस्थापन गर्ने कामहरू, पानीको स्रोतहरूको व्यवस्थापन गर्ने कामहरूलाई चाहिँ प्राथमिकतामा दिएर काम गरिरहेको अवस्था अर्को पाटो छ भने अर्को चाहिँ जुन गाउँ क्षेत्र नजिकहरू जस्तै अब बाख्राहरू होइन यिनीहरू गोरुहरू खाइरहेको ठाउँहरूमा विशेष गरी बाख्राहरूको केसमा चाहिँ हामीले सुधारिएको खोरहरू निर्माण गर्न पनि सहयोग गरिरहेको अवस्था चाहिँ छ। र यति गर्दा गर्दै पनि हाम्रा घटनाहरू घटिहाल्यो भने चाहिँ हामीले इमिडिएट जुन क्षेत्रमा घटना घट्छ त्यो क्षेत्रमा हामीले क्यामेराहरू राखेर चाहिँ बाघको अनुगमन गर्छौँ। यो अनुगमन गर्नुको अर्थ चाहिँ के हो, कुन बाघले चाहिँ यो आक्रमण गरेको हो त, त्यो बाघको पहिचान गर्नको लागि हामीले यो क्यामेरा राखेर चाहिँ अनुगमन गर्छौँ भने त्यो बाघको पहिचान भइसकेपछि हामीले त्यो बाघलाई चाहिँ नियन्त्रणमा लिन्छौँ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। बाघको आक्रमणले पछिल्लो दिन निकै नै घटनाक्रमहरू बढिराख्दाखेरि त्यसै विषयमा हामीले कुराकानी गरेका थियौँ बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकारी विष्णुप्रसाद श्रेष्ठसँग। अब बाँकी समाचार। जंगलमा फिरन्ते जीवन बिताउँदै आएको राउटे समुदायको सुरक्षाका लागि तत्काल प्रहरी परिचालन गरिने भएको छ। सरकारले उपलब्ध गराउने भत्ता बुझेको थाहा पाएपछि राउटे बस्ती नजिकै पुगेर स्थानीय व्यापारीहरूले मदिरा बिक्री गर्न थालेपछि नियन्त्रणका लागि प्रहरी परिचालन गर्न लागिएको हो। जंगलको राजा बताउने लोपोन्मुख राउटे समुदाय यति बेला जोखिममा छ। अत्याधिक मदिराका कारण राउटे समुदायको जनसङ्ख्या घट्दै गएकाले प्रहरी परिचालन गरेर मदिरा नियन्त्रण र बस्ती सुरक्षा गर्न लागिएको हो। मदिरा नियन्त्रण गर्न सकेको खण्डमा राउटे समुदायमा अहिले देखिएका धेरै समस्याहरू समाधान हुने भन्दै प्रदेश सरकारले प्रहरी परिचालन गर्न लागेको छ। महिला तथा बालबालिकाले पनि मदिरा सेवन भएकाले यो समुदायको जनसङ्ख्या घट्दो क्रममा छ। राउटेको जीवन रक्षा गर्ने दायित्व सरकारको भएकाले तत्काल देखिएका समस्याहरू समाधान गर्ने र दीर्घकालीन योजना बनाइने सरकारको भनाइ छ। अहिलेको समस्या उहाँहरूको भनेको जो सब जनसङ्ख्या बढ्नुपर्नेमा घट्दै गइरहेको छ। सबभन्दा ठुलो चिन्ताको विषय हामीले भनेको जनसङ्ख्या त दिन प्रतिदिन बढ्नु पर्यो, तर दिन प्रतिदिन जनसङ्ख्या घट्दै गइरहेको छ। त्यहाँ अब मान्छेहरू जाने अब अनावश्यक खानेकुराहरू चाहिँ खुवाउने स्वास्थ्य बिगार्ने कामहरू गरिरहेकै छन्। एउटा संरचना नै बनाइदिने, वार्षिक बजेट हामीले राउटे जातिको लागि चाहिँ भने वार्षिक बजेट हामीले छुट्याइदिने, त्यो बजेटबाट नियमित चाहिँ म्यानेजमेन्ट भयो भने राम्रो कुरा चाहिँ हुन्छ। त्यो यो कुरामा विशेष गरी हामी ध्यान दिन्छ। पछिल्लो 1 महिनाको अवधिमा राउटे समुदायका 10 जनाको मृत्यु भएको छ। तीमध्ये अधिकांश बालबालिकाहरू छन्। अघिल्लो महिना मुख्यमन्त्री शाही बस्ती पुग्दा राउटे समुदायको जनसङ्ख्या 156 थियो। अहिले त्यो सङ्ख्या घटेर 146 पुगेको छ। यता राउटेको संरक्षणका लागि सरकारले समिति गठन गर्ने जनाएको छ। राउटे समुदायको खाना नाना छाना र सुरक्षाको प्रत्याभूति गर्न प्रदेश सरकारले समिति गठन गर्न लागेको जनाएको हो। मुख्यमन्त्रीलाई भेट्न ब्रेननगर आइपुगेका राउटे मुखियाहरूले हालसम्म भत्ता किन नदिएको भन्दै प्रश्न गर्नु भएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। डडेलधुराका स्थानीय नागरिकहरूको सूचनामा पहुँच वृद्धि हुँदै गएको छ। ग्रामीण वातावरण विकास केन्द्र नामक संस्थाले स्थानीय सरकारसँग मिलेर नागरिकको सूचनामा पहुँच वृद्धि गर्न थालेको हो। डडेलधुराको अमरगढी नगरपालिका र नवदुर्गा गाउँपालिकामा ग्रामीण वातावरण विकास केन्द्र नामक संस्थाले स्थानीय सरकारसँग मिलेर सीमाङ्कित वर्ग तथा सूचनाको पहुँचबाट टाढा रहेकालाई सूचनाको पहुँचमा पुर्याउन जोड दिएको छ। विगत 4 वर्षदेखि स्थानीय सरकारसँग मिलेर परियोजनाले स्थानीय सरकारका नीति नियम बनाउन पनि सहयोग पुर्याउँदै आएको छ। मैले यो 4 वर्षसम्म सुशासन परियोजनामा मोबाइल एप्सको बारेमा थाहा पाएँ, तथ्याङ्कको बारेमा थाहा पाएँ, डाटा सङ्कलनको बारेमा थाहा पाएँ, सूचनाको हो कहिले कहाँ र कति दिनभित्र गर्नुपर्छ भन्ने कुरा थाहा पाएँ। योभन्दा पहिले मलाई यसको बारेमा केही थाहा थिएन। परियोजनाले स्थानीय सरकार र जनतालाई सूचित गराउने, पारदर्शी बनाउने, जनताप्रति जवाबदेही बनाउने, सूचनाको पहुँचमा वृद्धि गर्ने, सीमाङ्कित वर्गको क्षमता अभिवृद्धि गर्ने लगायतका विभिन्न कार्य गर्दै आएको छ। परियोजनाको सहजीकरणमा स्थानीयलाई सूचित पार्ने र गाउँपालिकाका हरेक गतिविधिलाई
सूचना प्रविधिसँग अपडेट गराउने उद्देश्यले अमरगढी नगरपालिका र नवदुर्गा गाउँपालिकाका विभिन्न वडामा सूचना प्रविधि केन्द्र स्थापना गरेको छ। सूचना प्रविधि केन्द्रको स्थापनाले समाजमा पिछडिएका वर्गलाई सूचना पाउन सहज भएको छ। अर्थात् सम्पूर्ण समुदायहरूमा सूचना प्रविधि स्थापना भइसकेपछि सूचना लिनुको लागि हामीहरूलाई सहज हुँदो रहेछ। सूचनाको लागि वडासम्म धाउनुपर्ने, विभिन्न कार्यालयसम्म धाउनुपर्ने, विभिन्न कार्यालयमा जानुपर्ने अवस्था नभइकन हामीले घरमै बसी विभिन्न सूचनाहरू पनि सूचना उपलब्ध गर्न सकिने, कुनै सिफारिस त्यस्ता पनि घरमा बसी गर्न सक्ने प्रावधान चाहिँ हाम्रो सूचना प्रविधिले गर्दो रहेछ। सूचना प्रविधि केन्द्रको स्थापना प्रस्ताव गाउँपालिका तथा नगरपालिकाले उपलब्ध गराउने सेवा सूचना लगायतका अन्य सेवाहरू नागरिकले घरमै बसी हेर्न पाउने भएका छन्। प्रविधिको युगमा भए पनि यहाँका कतिपय ठाउँमा इन्टरनेटको अभावले सूचना पाउन सकस भइरहेको छ। स्थानीयलाई सूचनाको पहुँचमा ल्याउनका साथै सूचना पाउन सहज गराउन स्थानीय सरकारले ध्यान दिन जरुरी छ। हरिचन्द्र, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा 48 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,118 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै शुक्रबार 61 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा निको हुनेहरूको संख्या 2,71,177 पुगेको छ। मन्त्रालयका अनुसार हाल 929 जनामा भाइरसको संक्रमण सक्रिय छ भने 51 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। कोरोना भाइरसको संक्रमणबाट हालसम्म 3012 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 22,10,434 PCR परीक्षण भएका छन्। पछिल्लो समय कृषि पेसामा युवाहरूको आकर्षण बढ्दो छ। बिस्तारै निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषितर्फ उन्मुख छन्। गुल्मी जिल्लामा पनि व्यावसायिक च्याउ खेतीतर्फ आकर्षण बढ्न थालेको छ। च्याउ खेतीबाट राम्रो आम्दानी हुन थालेपछि यस पेसाप्रति गुल्मीका कृषकहरू आकर्षित बन्दै गएका छन्। गुल्मी जिल्लाको सदरमुकाम तमघासमै पछिल्लो समय व्यावसायिक च्याउ खेती गर्ने कृषकहरू बढ्ने गरेका छन्, जसले गर्दा बेरोजगार भई बसेका युवाहरूले समेत रोजगार पाएका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 मा 2 जना कृषकहरूले सुरु गरेको च्याउ खेती जिल्ला सदरमुकाममै 1 दर्जन पुग्न थालेका छन्। विगत 10 वर्ष अगाडिदेखि तमघासमा बाबुराम पाण्डेले च्याउ खेती गर्दै आउनु भएको हो। उहाँले कन्ने च्याउ खेती गर्नु भएको छ। च्याउ खेती गर्दै जाँदा राम्रो आम्दानी भएपछि उहाँले च्याउ खेतीलाई व्यावसायिक रूपमै गरेको बताउनु भयो। च्याउ खेती मार्फत उहाँले रोजगारी पनि सिर्जना गर्नु भएको छ। उहाँको व्यवसायमा अहिले 15 देखि 16 जनाले रोजगार समेत पाएका छन्। गुल्मी जिल्लामा पहिलो पटक च्याउ कस्तो हुन्छ भनी आफूले चखाएको कृषक पाण्डेले दाबी गर्नुभयो। अनि यो च्याउ खेतीमा लागेको अब 10 वर्ष भयो। गुल्मी जिल्लामा च्याउ चखाउने कस्तो हुन्छ, च्याउको जात भन्ने मैले सिकाएको, अरूलाई थाहा थिएन। 12 दिन त मैले च्याउ पहिला खेती गर्दाखेरि अनि यदि चाख्नुहोस् भनेर चखाएर बल्ल सुरु भएको यो।
अनि 10 वर्ष भयो अहिले ठिक छ। अब लगभग दिनको 1.5 कुइन्टलदेखि 2 कुइन्टल उत्पादन भइरहेको छ। 15-20 जनालाई रोजगार लगभग पुगेकै छ। 40 लाखको लगानी गरी च्याउ खेती सुरु गर्नुभएका पाण्डेले वार्षिक 10 लाख रुपियाँ आम्दानी गर्दै आउनु भएको छ। उत्पादन गरेका च्याउहरू जिल्लाको रेसुङ्गा नगरपालिका, वामीटक्सार, रिडी बजार, बलेटक्सार, बागलुङको बुर्तिबाङ र अर्घाहाँचीको डाँडाकटेरी लगायतका क्षेत्रमा खपत हुने गरेको छ। व्यावसायिक रूपमा च्याउ खेती गर्दै जाँदा कतैबाट पनि अनुदान तथा सहयोग नभएको कृषकहरूको गुनासो छ। जिल्लामा च्याउ खेती राम्रो खपत हुने भएकाले च्याउ खेती गर्न लागेको अर्का कृषक रूपलाल श्रेष्ठले बताउनु भयो। 3000 देखि 4000 मुडामा हामीले बिउ राख्दैछौँ। गुल्मीमा 600 देखि 700 रुपियाँ किलो बिक्री भइरहेको छ। सरकारले पनि यस्ता व्यावसायिक कृषकहरूलाई प्रोत्साहन गरेर सहयोग र उनीहरूको बजारीकरणमा सहयोग गर्नुपर्ने देखिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कृषि पेसामा युवाहरूको आकर्षण बढ्दै गइरहेको छ, तर उत्पादन गरिएका कृषि उपजको राम्रो बजारीकरणको व्यवस्था भने हुन सकेको छैन। यसै सन्दर्भमा आज हामीले स्थानीय स्तरमा उत्पादन गरिएका वस्तुहरूको बजारीकरणको लागि सरकारले के कस्तो योजना बनाउनुपर्छ भनी कपिलवस्तुका नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। किसानहरूले तपाईँको मलको यहाँ चरम अभाव छ, तपाईँको पानीको पनि तपाईँको अभावको बिचमा पनि किसानहरूले बडो मेहनत गरेर तपाईँको कृषि उपज वस्तुहरू उनीहरूले उत्पादन गरिरहेका छन्। तर उनीहरूले उत्पादन गरेको जुन तपाईँको उपज वस्तुहरू छ त्यो चाहिँ मार्केटमा जाँदाखेरि किसानहरूले आफ्नो न्यूनतम पनि मूल्य नपाइरहेको अवस्था छ। किन भन्दाखेरि बजारीकरणको जुन अवस्था हुनुपर्थ्यो, अब कृषकले आफ्नो सामान बेच्ने ठाउँ सहज रूपमा नभएको कारणले गर्दाखेरि बिचौलियाहरू हावी भएको छन् र बिचौलियाहरू हावी भएको कारणले गर्दाखेरि किसान मर्कामा छन्। किसानले आफ्नो न्यूनतम मूल्य पनि नपाइरहेको अवस्थामा यो बडा दुर्भाग्य अवस्था हो। नेपाल कृषि प्रधान देश हो, त्यो माथि यो जिल्ला एउटा कृषिको उर्वर भूमिको रूपमा यसलाई चिनिन्छ। सरकारले यसमा व्यवस्था गरेको छ। त्यसकारण साँच्चीकै सरकार किसानप्रति संवेदनशील हो भने चाहिँ कम्तीमा किसानले उत्पादन गरेका उपजहरूलाई बजारीकरण गर्नको निम्ति सरकारले न्यूनतम मूल्य तोकेर ती किसानको सबै सामानहरू आफू लिने र बजार पनि तपाईँको सस्तो पसलको रूपमा एउटा पसल खोलेर सर्वसाधारणले पनि सस्तोमा पाउने भए र किसानले पनि आफ्नो न्यूनतम जुन पाउनुपर्ने रकम हो त्यो पाउने अवस्था हुन्थ्यो। जुन स्थानीय स्तरमा उपज राखेको छ त्यसको बजारीकरणको लागि सबभन्दा पहिला त नेपाल सरकारले कोल्ड स्टोरको व्यवस्था गर्नु पर्यो। कोल्ड स्टोरको व्यवस्था गर्दाखेरि किसानहरूको त्यो तरकारी भयो, उपज सामग्रीहरू भयो, त्यहाँ स्टोर भएपछि बिचौलिएर किन्न पाउँदैन। त्यो किसानहरूको राम्रोसँग बजारीकरण हुन्छ। सरकारले कोल्ड स्टोरको व्यवस्था गराउनुपर्छ र आफै स्थानीय जनताका पुगेर सामान किनेर त्यसपछि बजारमा आफै उपस्थित गराउनुपर्छ। सर्वप्रथम त अब कृषकहरूले उत्पादन गरेको सामानहरू, तरकारीहरू, फलफुलहरू हुन्छ त्यो चाहिँ सरकारले आफै डाइरेक्ट चाहिँ खरिद गर्नुपर्ने हुन्छ। किनभने सरकारले डाइरेक्ट खरिद गरेन भने जुन कृषक र सरकारको बिचमा एउटा बिचौलिया भन्ने एउटा व्यक्तिहरू हुन्छन्, तिनीहरूले चाहिँ दोहोरो फाइदा उठाउँछन्। कृषकबाट सस्तोमा किनेर हाट बजार या बजारमा चाहिँ फलफुल तरकारीहरू महँगोमा बेच्छन्। बिचौलिया भन्दा सरकारले चाहिँ कृषकको सामान कृषककै खेतमा गाउँघरमा गएर किन्दैन पर्यो। अहिले भइरहेको जुन तरकारी उपजहरू, कृषि उपजहरू जुन छ तपाईँको चाहिँ यसलाई कसरी किसानसम्म बेच्दाखेरि अथवा जुन जनतालाई बेच्दाखेरि त्यसलाई कसरी बिचौलियाबाट कम गराउन सकिन्छ भन्नको लागि अब नेपाल सरकारले जुन तपाईँको सहकारीको अवधारणा ल्याए, सहकारीहरूले आफ्नो चाहिँ ठाउँ पसल चाहिँ राख्ने, तरकारीहरू बेच्ने, सङ्कलन गर्ने र त्यो चाहिँ जति पनि उत्पादन हुन्छ त्यो चाहिँ त्यहाँको किसानहरूले ल्याएर चाहिँ सङ्कलन केन्द्रमा आफ्नो चाहिँ कति उत्पादन भयो र कति मेरो रेट पऱ्यो भन्ने कुरो जानकारी हुने किसिमले बजारको चाहिँ सूचनाको पहुँच पुग्ने किसिमले चाहिँ राख्नुपर्छ र सरकारले विशेष तपाईँको चाहिँ स्थानीयलाई दिनको लागि छुट्टै किसिमका स्टलहरू चाहिँ राम्रो ठाउँहरूमा चाहिँ चोकहरूमा त्यो दिनको लागि उपलब्ध गराउनलाई केही पहल पनि गर्नुपर्छ। अनि बल्ल तपाईँको चाहिँ स्थानीय स्तरको चाहिँ सामान, वस्तु, चिजहरू सही र सुपथ मूल्यमा जनताले पाउँछन्।
हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 20 घण्टा लोड सेडिङ हुने गरेको छ। विद्युत प्राधिकरण कार्यालयमा कार्यरत कर्मचारीको लापरवाही र दक्ष कर्मचारी नहुँदा त्यहाँका नागरिकले वर्षेनी हिउँदियामा लोड सेडिङको मार खेप्दै आउनु परेको छ। विद्युत गृहमा पानीको स्रोत कम हुँदा विद्युत उत्पादन क्षमतामा पनि ह्रास आएको र लोड सेडिङ दैनिक रूपमा बढ्दै गएको विद्युत प्राधिकरण कार्यालय सिमकोटले बताएको छ। हेलदुम साना जलविद्युत आयोजनाले दैनिक 20 घण्टा लोड सेडिङ गर्दा सिमकोटमा सञ्चालित व्यवसाय धरापमा परेका छन्। विद्युत आपूर्ति नभएपछि फर्निचर इलेक्ट्रोनिक्सका सबै व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको छ। हेलदुम साना जलविद्युत आयोजनाको विद्युत गृहका लागि पानीको स्रोत कम हुँदा दैनिक लोड सेडिङ समय बढिरहेको वितरण केन्द्रका प्रमुख साजन ऐडीले बताउनुभयो। पानीको स्रोत कम भएपछि आयोजना नजिकको लाङदु खोलाबाट पानी ल्याएर मूल लहरमा मिसाउने कामका लागि बोलपत्र भएको तर काममा ढिलाइ भएका कारण पनि समस्या आएको उहाँले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाफ कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले कर्णालीका मुख्य 2 स्थानमा मोबाइल अस्पताल सञ्चालन गर्ने योजना बनाएको छ। निर्देशनालयले कर्णाली राजमार्ग र छिन्चु जाजरकोट डोल्पा सडक खण्डमा मोबाइल अस्पताल सञ्चालन गर्न लागेको हो। एउटा गाडीमा एक्सरे, ल्याब, औषधि लगायतका सामग्री हुनेछन् भने 1 जना डाक्टरको नेतृत्वमा स्वास्थ्य कर्मीहरूको टोली हुनेछ, जुन राजमार्गमा निरन्तर ओहोर दोहोर गरिरहनेछ। यसैलाई मोबाइल अस्पताल भनिएको हो। मोबाइल अस्पतालमा 1 जना डाक्टर, 1 जना नर्स र 1 जना सहयोगीको टिम रहने बताइएको छ। मोबाइल अस्पतालको लागि चालु आर्थिक वर्षमा कर्णालीको सामाजिक विकास मन्त्रालयले 1 करोड 50 लाख रुपैयाँ बजेट समेत विनियोजन गरिसकेको छ। अहिले गाडी खरिदका लागि बोलपत्र आह्वान गर्ने तयारीमा रहेको निर्देशनालयले जनाएको छ। 2वटा मोबाइल अस्पताल मध्ये एउटा कर्णाली प्रदेश अस्पताल र अर्को कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट सञ्चालन गर्ने निर्देशनालयको योजना छ। कर्णाली राजमार्ग र छिन्चु जाजरकोट डोल्पा सडकमा 2वटा छुट्टा छुट्टै मोबाइल अस्पताल सञ्चालन गरिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले ई-कमर्स क्षेत्रको शक्तिशाली कम्पनी अलिबाबामाथि एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा झण्डै 1 अर्ब डलर जरिवाना गर्न लागेको समाचार सार्वजनिक भएको छ। यो रकम चीनमा कुनै पनि कम्पनीमाथि भएको आजसम्मकै सबैभन्दा ठूलो जरिवाना हो। चीनको सबैभन्दा ठूलो अनलाइन सपिङ पोर्टलका रूपमा स्थापित अलिबाबामाथि चीनिया अधिकारीहरूले केही महिनादेखि अनुसन्धान र छानबिन गरिरहेका छन्। यो कम्पनी हरेक चीनियाका लागि सामान खरिद र ढुवानीका लागि निकै भरपर्दो र लोकप्रिय माध्यम बनेको छ। तर अलिबाबाका संस्थापक अर्बपति व्यापारी ज्याक माले गत वर्ष अक्टोबरमा चिनिया नियामक निकायका गतिविधिमाथि आलोचना गरेपछि उहाँ र उहाँका व्यवसाय सरकारी निकायहरूको आँखामा तारो बनेका छन्। यसअघि सन् 2015मा अमेरिकी चिप निर्माता कम्पनी क्वालकमले 97 करोड 50 लाख डलर जरिवाना तिरेको थियो। क्वालकममाथि चीनमा प्रतिस्पर्धा रोज्ने कार्यमा अवरोध पुर्याएको आरोप लागेको थियो। अब आर्थिक समाचार। आज
आज सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 86,800 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 600 रुपैयाँले घटेर प्रति तोला 86,200 रुपैयाँ कायम भएको छ। यस्तै तेजाबी सुन पनि हिजोको तुलनामा 600 रुपैयाँले घटेर प्रति तोला 85,750 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने यथावत रहेको छ। हिजो चाँदी प्रति तोला 1,270 रुपैयाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। सन् 2022 को विश्वकप फुटबल र 2023 को एसियन कपको संयुक्त छनौट अन्तर्गत नेपालले खेल्न बाँकी 3 खेल कुवेतमा सञ्चालन हुने भएको छ। यसअघि घरेलु मैदानमा खेल्ने तय भएका चाइनिज ताइपेई, अस्ट्रेलिया र जोर्डनसँगको खेल कुवेतमा सञ्चालन हुने गरी एसियन फुटबल कन्फेडरेसन एएफसीले सूचना जारी गरेको छ। एएफसीले शुक्रबार विश्वकप छनौट अन्तर्गत 8वटै समूहको बाँकी खेल आयोजक देशको सूची सार्वजनिक गरेको छ। नेपाल सम्मिलित समूह बी का सबै खेल कुवेतमा हुनेछन्। यी खेलहरू आगामी मे 31 देखि जुन 15 सम्म हुनेछ। यसअघि नेपालले मार्च अन्तिम साता घरेलु मैदानमा 2 खेल खेल्ने तय भएको थियो। बाँकेको खजुरा गाउँपालिका शिक्षा समितिको आयोजनामा आजदेखि अन्तर्विद्यालय तेस्रो मेयर रनिङ सिल प्रतियोगिता सुरु भएको छ। जनकल्याण माध्यमिक विद्यालय बद्रीपुरको सञ्चालन र व्यवस्थापनमा सुरु भएको सो प्रतियोगिताको लुम्बिनी प्रदेशका सांसद बाबुराम गौतमले उद्घाटन गर्नुभयो। 31 खेल विधामा प्रतिस्पर्धा हुने प्रतियोगितामा खजुरा गाउँपालिका भित्रका संस्थागत, निजी र मदरसा गरी 65 विद्यालयका करिब 1016 विद्यार्थीले भाग लिनेछन्। यसपटकदेखि प्रतियोगितामा खेल्ने खेलाडीको बीमा समेत गरिएको सचिवालय संयोजक एम नारायण महतोले जानकारी दिनुभयो। अब मौसम। आज दिउँसो सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशभरि आंशिकदेखि सामान्य बदली रहने, पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मानव र बाघको द्वन्द्व बढ्दै, बर्दियामा बाघको आक्रमणबाट फेरि 1 जना घाइते, खाता जैविक मार्गमा वन प्रयोगमा रोक। मदिराका कारण राउटे समुदाय जोखिममा, 1 महिनामा 10 जनाको मृत्यु, सुरक्षाका लागि प्रहरी परिचालन गरिँदै। हुम्लावासी दैनिक 20 घण्टा लोड सेडिङको मारमा, विद्युतसँग सम्बन्धित व्यवसाय सङ्कटमा। चीनले ई-कमर्स क्षेत्रको शक्तिशाली कम्पनी अलिबाबामाथि झण्डै $1 अर्ब जरिवाना, एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोप। र विश्वकप र एसियन कपको संयुक्त छनौट अन्तर्गत नेपालले खेल्न बाँकी 3 खेल कुवेतमा हुने, खेलहरू आगामी मे 31 देखि जुन 15 सम्म। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।